नमस्कार भाइबहिनीहरु म लक्ष्मण ढकाल क्लास 4 को साइंस प्र्याक्टिकलमा तपाईहरुलाई स्वागत छ आज हामी टेरेस्ट्रियल एन्ड अक्वाटिक प्लान्ट च्याप्टरबाट अक्वाटिक प्लान्टका क्यारेक्टरहरु स्टडी गर्दै छौ आजको एक्सपेरिमेन्टको टपिक टु अब्जर्व भेरियस टाइप अफ अक्वाटिक प्लान्ट्स आजको एक्सपेरिमेन्टको लागि आवश्यक सामग्रीहरु त भाइबहिनीहरु हामीले केही अक्वाटिक प्लान्टका स्याम्पलहरु ल्याएका छौ हामीसँग छ हाइड्रिला वाटर ह्यासिन्थ पिस्टिया लोटस र वाटर लिली आजको एक्सपेरिमेन्ट सुरु गर्नुभन्दा पहिला थ्योरीमा भाइबहिनीहरूले अक्वाटिक प्लान्टलाई डिफाइन गर्न सक्नुहुन्छ अक्वाटिक प्लान्टको डिफिनेसन लेख्न सक्नुहुन्छ त भाइबहिनीहरू लागौँ आजको एक्सपेरिमेन्टतर्फ सर्वप्रथम हामीसँग छ हाइड्रिला प्लान्ट यो हाइड्रिला प्लान्ट पानीभित्र रहन्छ कम्प्लिटली पानीभित्र अन्डर वाटर यो हाइड्रिलाका पातहरू धेरै साना हुन्छन् भाइबहिनीहरू हाइड्रिलाको स्टेम फ्लेक्जिबल हुन्छ यसका जराहरू माटोमा फिक्स भएका हुन्छन् र यो हाइड्रिला प्लान्टमा स्टोमेटाहरू हुँदैनन् यसको स्टेममा एयर स्टेसहरू हुन्छन् त्यस्तो खालको प्लान्टलाई सबमर्ज प्लान्ट भनेर क्लासिफाई गरिन्छ भाइबहिनीहरू त्यसपछि हामीसँग दुईवटा प्लान्टहरू छन् भाइबहिनीहरू पहिलोमा पिस्टिया र त्यसपछि वाटर ह्यासेन यिनी प्लान्टहरू पानीमा माथि तैरिरहेका हुन्छन् भाइबहिनीहरू यिनीहरूको स्टेम र लिफमा हावाको थैलीहरू हुन्छन् एयर स्याकहरू हुन्छन् भाइबहिनीहरू जसले गर्दा यिनीहरूको बडी हलुका हुन्छ र पानीमा सजिलै तैरिन सक्छन् यिनीहरूका जराहरू माटोमा फिक्स भएका हुँदैनन् यस्ता खालका प्लान्टलाई फ्लोटिङ प्लान्ट भनेर क्लासिफाई गरिन्छ त्यसपछि हामीसँग लोटस र वाटर लिली दुईवटा प्लान्टहरू छन् भाइबहिनीहरू यिनी प्लान्टका जराहरू माटोमा फिक्स भएका हुन्छन् यिनीहरूको स्टेम खोक्रो अर्थात् हलो र फ्लेक्जिबल हुन्छ भाइबहिनीहरू यिनीहरूको पात चौडा हुन्छन् यिनीहरूका पात पानीमा तैरन्छन् यस्ता खालका अक्वाटिक प्लान्टलाई फिक्स्ड प्लान्ट भनेर भनिन्छ भाइबहिनीहरू हामीले अब्जर्भ गरेका क्यारेक्टरहरूलाई हामी अब्जर्भेसन टेबलमा नोट गर्छौँ हामीले अब्जर्भ गरेका कुराहरूलाई यहाँ टेबलमा लेखेका छ भाइबहिनीहरू सर्वप्रथम हामीले हाइड्रिलालाई अब्जर्भ गरेका थियौँ यसको क्यारेक्टरहरू इट ग्रोज अन्डर वाटर अर्को क्यारेक्टर इट्स रुट्स आर फिक्स्ड टु द सोइल थर्ड क्यारेक्टर इट हेज स्मल लिफ्स विदाउट स्टोमेटा फोर्थ क्यारेक्टर इट हेज फ्लेक्जिबल स्टेम विथ एयर स्पेसिस यस्तो खालको क्यारेक्टर हुने अक्वाटिक प्लान्टलाई सबमर्ज प्लान्ट भनेर भनिन्छ भाइबहिनीहरू दोस्रोमा हामीले पिस्टिया र वाटर ह्यासिन्थलाई अब्जर्भ गरेका थियौँ भाइबहिनीहरू यसका क्यारेक्टरलाई हामीले यहाँ लेखेका छौँ फर्स्ट क्यारेक्टर दे फ्लोट अन द सर्फेस अफ वाटर अर्को क्यारेक्टर देयर रुट्स आर नट फिक्स टु द सोइल अर्को क्यारेक्टर देयर स्टेम एन्ड लिफ्स हेभ एयर स्याक्स विच मेक देम लाइट त्यसै कारणले गर्दाखेरि उनीहरू पानीमा सजिलैसँग फ्लोट हुन्छन् भाइबहिनीहरू र यस्ता टाइपका अक्वाटिक प्लान्टलाई फ्लोटिङ प्लान्ट भनेर भनिन्छ र अन्त्यमा हामीले दुईवटा प्लान्ट अब्जर्भ गरेका थियौँ लोटस र वाटर लिली फर्स्ट क्यारेक्टर देयर रुट्स आर फिक्स टु द सोइल अर्को क्यारेक्टर देयर लिप्स आर ब्रोड विच रिमेन फ्लोटिङ अन वाटर र लास्ट क्यारेक्टर दे हेभ लङ एन्ड हलो स्टेम र यस्ता खालका अक्वाटिक प्लान्टलाई फिक्स प्लान्ट भनिन्छ भाइबहिनीहरू र यसको साथै भाइबहिनीहरूले यिनीहरूका डायग्राम ड्र गर्नुपर्नेछ कन्क्लुजनमा भाइबहिनीहरूले हामीले अक्वाटिक प्लान्टहरू अब्जर्भ गऱ्यौँ भनेर लेख्नुपर्नेछ त्यसरी हाम्रो आजको एक्सपेरिमेन्ट सकिएको छ तपाईँलाई एक्सपेरिमेन्ट कस्तो लाग्यो त कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया भएमा तल रहेको कमेन्ट सेक्सनमा लेख्नु होला यदि तपाईँहरूलाई यो एक्सपेरिमेन्ट मन पऱ्यो भने कृपया लाइक तथा सेयर गरी धेरैभन्दा धेरै साथीभाइमाझ हाम्रो यो शैक्षिक अभियान पुर्याउन मद्दत गरिदिनु होला साथै सब्सक्राइब बटनलाई क्लिक गरी नयाँ नयाँ भिडियोको बारेमा जानकारी पाउन नजिकैको बेल आइकन थिच्न नबिर्सिनु होला हस्त भाइबहिनीहरू अहिलेलाई यति नै फेरि अर्को एक्सपेरिमेन्टमा भेट हुने नै छ तबसम्मको लागि बिदा चाहन्छौँ धन्यवाद